नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी असोज 31 गते परेको भीषण वर्षाले गर्दाखेरि सुदूरपश्चिम लगायतका पहाडी र तराई जिल्लाहरू नराम्ररी प्रभावित बने। घरहरू विस्थापित भए, डुबानमा परे, धेरैले ज्यान पनि गुमाए। त्यति मात्र होइन, भित्राउन लागेको मुखमा आइसकेको धान, जुन किसानको धान थियो, त्यो बाढीले विच्छेद पारेको छ, जसको कारणले गर्दाखेरि आजको दिनसम्म हेर्ने हो भने किसान रोइरहेका छन्। अब हामीलाई यो परिस्थितिमा सरकारले के कस्तो राहत उद्धार कार्यक्रमहरू ल्याउला, हामीलाई यो समस्याबाट कसरी मुक्ति दिला भनेर किसान प्रतीक्षा गरिरहेका छन्। आज हामी विशेष गरी कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवज्यूसँग यो प्रश्न गर्नेछौँ। तपाईँ मन्त्री भर्खरै हुनुभएको हो, तर मन्त्री हुँदै गर्दाखेरि दसैँको मुखमा किसानले काटेको धानको बाली नष्ट भएको छ। यो क्षति सरकारले कसरी बेहोर्छ, जनतालाई कसरी राहत दिन्छ, आगामी रणनीतिक कार्ययोजना के छ उत्पादनको क्षेत्रमा होला। सँगसँगै किसानलाई, किसानको परिचय, किसानको बिमा यावत विषय रहेको छ। तर कृषि क्षेत्र हामी भन्छौँ राज्यको प्रमुख दायित्वमा पर्नुपर्छ, प्राथमिकतामा पर्नुपर्छ भन्छौँ, तर पनि आजको दिनसम्म हेर्ने हो भने व्यवहारमा त्यो भएको छैन। आज पनि कृषि क्षेत्र पछाडि छ, किसानले मूल्य पाएका छैनन्। उखु किसान लगायतका थुप्रै किसान रोइरहेका छन्। अब कसरी किसानलाई हामीले मर्यादित यो पेसालाई प्रतिष्ठित बनाउन सक्छौँ त, यो विषयमा पनि प्रश्न गर्नेछौँ। र हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवज्यू। मन्त्रीज्यू, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु। सरलाई एउटा मन्त्री पाएको छ, त्यसमा पनि भर्खरै मन्त्री नियुक्ति हुनुभएको छ। तपाईँलाई धन्यवाद छ। मन्त्री भइरहँदाखेरि दुःखद घटना पनि घट्यो। दसैँको मुखमा भनौँ न, दसैँ मान्नुपर्ने धान काटेर त्यो बेचेर किसानले अलिकति पैसा आय आर्जन गरेर अलिकति मिठो मसिनो खाएर रमाउला भन्ने त्यो सोच बनाएका थिए। तर त्यो सोच यो भीषण वर्षा, असोज 31 गतेको वर्षाले तुल्याइदियो। त्यसलाई कसरी लिनुहुन्छ? अब हाम्रो देश नै कृषि प्रधान देश हो र देशको अर्थतन्त्र नै मेरुदण्ड हो र यो देशको जिडिपीमा 7% जिडिपी छ यसको। र कृषि पेसा हाम्रो देशको लागि गौरवशाली पेसा हो, सम्मानित पेसा हो। यो पेसाबाट नै यो मुलुकको समृद्धिको यात्रा सुरु हुन्छ। र अहिले विश्वको जुन जलवायु परिवर्तनको कारणले र अहिलेको वर्तमान परिस्थितिले खास गरिकन ठुला देशहरूले कार्बन उत्सर्जन गर्ने, साना मुलुकहरू, विकसित मुलुकहरूमा यसको ठुलो प्रभाव पर्छ। यसको सन्तुलन नियन्त्रणको व्यवस्थापन छैन। एउटा यो कारण हो। दोस्रो कारण भनेको हाम्रो अब जुन हाइब्रिडहरू होइन, जुन खेती प्रणालीमा परिवर्तन भएको छ। विगतमा के थियो भने यो कार्तिक मङ्सिरतिर अक्सर धान काट्ने त्यस्तो होइन धानहरू हुन्थ्यो। अहिले यो हाइब्रिडले अलिकता अगाडि त्यो स्वाभाविक हो र यो प्राकृतिक प्रकोप नै हो। यी सबै सवालहरूले हेर्दा के देखिन्छ भने मूलतः जलवायु परिवर्तनकै कारणले हो, जो किसानको मुखमा आएको अन्न बाली होइन, घरमा मुख्य बाली धान मुख्य बाली मुखमा आएको बाली होइन, जुन प्रकारको यो बेमौसम वर्षाले जुन क्षति भएको छ, त्यो निश्चित रूपमा धेरै दर्दनायक छ, धेरै नै यो गम्भीर छ। र यसले खास गरी गरिब जनताहरू होइन, श्रमिक जनताहरूको ठुलो चिन्ताको विषय बनेको छ। र यो हाम्रो लागि संवेदनशील विषय हो, राष्ट्रको लागि, राज्यको लागि र हाम्रो कृषि दाजुभाइ दिदीबहिनीहरूलाई स्वाभाविक रूपमा उहाँको पीडा हाम्रो पीडा हो, नेपाली जनताको पीडा हो। यसमा सरकारले पनि होइन सकारात्मक रूपमा एउटा अब क्षति यो देशमा 1 लाख हेक्टर अनुमानित चाहिँ 1 लाख हेक्टरमा 1 लाख हेक्टर छ। अनुमानित चाहिँ 11 अरब तथ्याङ्क आइसक्यो हो मन्त्रीज्यू।
11 अरबको अनुमानित तथ्याङ्क हामीले निकालेका छौँ। हजुर। र यसै माध्यमबाट सरकारले अब यो सबै आँकडालाई पुनः फेरि विवरण गर्ने काम गरिन्छ। त्यो विवरण गर्ने काम भनेको प्रदेश सरकार र अस्ति पनि हामीले प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा हामीले एउटा छलफल गरेर र एउटा अन्तर्संवाद स्थानीय प्रदेश र केन्द्रसँग होइन समन्वय गरेर र यो कानुनी व्यवस्था पनि हो, यसलाई हामीले निरन्तरता दियौँ। अहिलेसम्म कार्यान्वयन भएको थिएन, यसलाई कार्यान्वयन प्रक्रिया अगाडि बढायौँ र यसले यो राहत जुन छ त्यो राहतलाई हामीले जो पीडित व्यक्ति हो जसले पाउनुपर्ने हो ती व्यक्तिले पाउनु भने हाम्रो सबभन्दा चिन्ताको विषय हो। र यो मध्येमा हामीले 5 अरब 88 करोड रुपियाँ हामीले चाहिँ वर्गीकरण गरेर हामीले घोषणा सरकारले गरिसकेको छ हैन। यो घोषणा गरिसकेपछि 5 करोड 88 रुपियाँ 5 अरब 88 करोड हैन, यो हामीले सरकारले घोषणा गरि नै सकेको छ। हजुर। हैन 88 5 अरब 52 करोड हैन, 5 अरब 52 करोड हामीले गरिसकेका छौँ। जम्मा क्षति 11 अरब 88 करोड क्षति भएको मध्ये हामीले करिब 50% किसानलाई हामीले गर्यौँ र किसानमा हामीले वर्गीकरण गरेका छौँ। 10 कट्ठा जमिन हुनेलाई प्रति कट्ठा 1921 रुपियाँ हो। त्यसभन्दा मध्यम खालको किसान उसलाई 30% हो, 887 रुपियाँ प्रति कट्ठा हो। तेस्रो वर्गीकरण हामीले गरेका छौँ जसको 591 रुपियाँ प्रति कट्ठा हुन्छ र सामान्य क्षतिलाई पनि उसलाई 591 रुपियाँको हिसाबले क्षति हुन्छ। भन्दाखेरि एउटा वर्गीकरणले जो बढी प्रभावित जनता चाहिँ 10 कट्ठा वाला हो हैन, त्यसलाई हामीले 65% हो, अरूलाई 30% र 20% यसरी वर्गीकरणले एउटा सामाजिक न्यायको आधारमा हामीले त्यसरी वितरण गरेका छौँ, घोषणा गरेका छौँ। अब हाम्रो कार्यविधि चाँडै बन्छ, आज या भोलि बन्छ र त्यसरी हामीले यो कार्यविधिलाई प्रदेश, त्यहाँको स्थानीय निकाय, वडा अध्यक्ष, त्यसपछि जिल्ला प्रशासनको प्रतिनिधि हैन र नगरपालिकाको अधिकृत, यो 4 जनाको एउटा टिम बनाउने, सबै गाउँपालिकामा गएर त्यहाँ यथार्थ विवरण लिने, त्यसलाई सार्वजनिकीकरण गर्ने, त्यसले सार्वजनिक गर्ने त्यो गाउँपालिकामा हैन। त्यहाँ वास्तवमा को छुटेको छ, त्यहाँ कोही ठिक बेठिक मान्छे होइन छ कि छैन भने आम जनताको सरकारको नगरपालिकाको हुन्छ। त्यसपछि ब्याङ्क खाताको माध्यमबाट उहाँहरूको ब्याङ्क खाता जिरोमा खोलाउने र उहाँहरू ब्याङ्कको खाता माध्यमबाट उहाँले पाउने रकम सिधै किसानको हातमा जान्छ। एउटा अहिलेसम्मको प्रसिद्धि हो। दोस्रो, अहिले पनि अब यो देशमा पशुपालन छ हैन, पशुपालनको हामीले अब विवरण सङ्कलन गरिरहेका छौँ हैन। मोटामोटी 54 करोड रुपियाँ क्षति भएको अनुमानित आँकडा आएको छ हैन, आँकडा आएको छ, अनुमानित हो, सबै अनुमानित हो। अब यसलाई विवरण लिनको लागि हाम्रो मन्त्रालयको टिम पनि हैन तल गइसकेको छ। अब हामी यो कार्यविधि बनाएर यसलाई पूर्णता दिनको लागि जबसम्म किसानको क्षतिको ठाउँमा पुग्ने वातावरण बन्दैन तबसम्म यथार्थ विवरण आउँदैन। हामीले घोषणा गर्यौँ र यो कार्यविधि पास गरेर हाम्रो मन्त्रालयको दायित्व पनि हामी पनि जान्छौँ सबै ठाउँमा किसानको होइन के छ अवस्था कस्तो छ हैन। त्यसकारणले हामीले किसानलाई घोषणा गरेका, सरकारले घोषणा गरेका यी रकमहरू, यी राहतहरू हामी किसानको घरमा पुर्याउँछौँ। यो सूचना जति मिठो तरिकाले यहाँले प्रस्तुत गर्नु भएको छ नि, एकदमै राम्रो काम गरिरहनु भएको छ। यो सूचना जनताले पाएका छन्? हाम्रो लागि यस्ता यस्ता वर्गीकरणका कार्यक्रमहरू आइरहेका छन् क्षति अनुसार भनेर यो हामीले वास्तविक किसानसम्म पुगेको छ हैन, सूचना पुगिसकेको छ। हामीले सूचना पुर्याउने हामीले तपाईँहरूकै यस्तै माध्यमबाट होइन अरू जुन सूचनाको सूचना छ र हाम्रो मन्त्रालयले त्यसको प्रेस रिलिज गरेको छ होइन। सरकारले को प्रवक्ताले पनि अस्ति नै क्याबिनेटको घोषणा गरिसक्नु भएको छ। त्यस कारणले अब सूचना भनेको सङ्कलनमा हाम्रो सूचना जनतामा चाहिँ जान्छ, हामी स्वयं जान्छौँ र यो पैसा हामी पुर्याउँछौँ। त्यस कारणले अब दुईवटा कुरा अघि उठाउनु भयो, एउटा त अब क्षतिपूर्ति, दोस्रो साना किसानहरूलाई होइन। साना किसानहरू जसले एकदम मार्कामा पहुँचेको छ उहाँहरूलाई अब कति गर्न सकिन्छ, 1 लाख 1.5 लाख कति हुन सकिन्छ ब्याज मिना गर्ने, एक त्यो हाम्रो छलफलको विषय हो हैन।
यो हाम्रो छलफलको विषय हो। हजुर। दोस्रो, उहाँहरूलाई राहत दिनको लागि अब जुन बिउ बिजन हुन्छ उहाँहरूलाई त्यस प्रकारको होइन सहुलियत उपलब्ध गराउने, उहाँहरूलाई समयमै मलखत उपलब्ध गराउने होइन, र यी सबै कुराहरू हामी अब अहिले सिँचाइको व्यवस्था गर्ने कुरा पनि हुन सक्छ। सिँचाइ त अर्को मन्त्रालयको छ हजुर, ठिक छ होइन, तर हाम्रो मन्त्रालयबाट हुने यी कामहरू बिउ बिजन मलहरूको बिमाको कुराहरू होइन होइन त्यो बिमाको कुरामा आउँदैछु होइन। यी कामहरू गर्दै बिमाको लागि पशुमा बिमा करिब करिब 70-80% कार्बन भएको छ होइन। त्यहाँ अब हुन्छ र किसानको अवस्था कस्तो छ भने यो किसानहरू धेरै साना साना किसान हुन्छ, बटैया किसान हुन्छ, बटदार किसान हुन्छ, मुही किसान हुन्छ होइन। यी सबै समस्याहरू किसानको हो। त्यस कारणले अहिले अवस्था हामीले छलफल गऱ्यौँ र फेरि हामी यो छलफलकै प्रक्रियामा छौँ कि अब नगरपालिकालाई नै बिमाको स्रोत बनाउने। जस्तो उँखु खेती हुन्छ, उँखुमा आग लागि हुन्छ, आग लागिसकेपछि किसानले त पाउँदैन होइन। त्यो अब प्रशासन क्या गयो कहीँ गयो भने उसको कुनै क्षतिको विवरण आउँदैन र कसैले दिँदा पनि दिँदैन। त्यस कारण नगरपालिका यहाँ कस्तो छ भने हाम्रो मन्त्रालयबाट अनुदान रकम 60 लाखदेखि 1 करोडसम्म जान्छ अनुदान प्रत्येक नगरपालिकामा। त्यस कारण हामी बिमा कम्पनीसँग कुरा गर्छौँ होइन। बिमा कम्पनीसँग पहिले पनि कुरा चल्दै आएको र अहिले पनि बिमा कम्पनी तयार गर्नुपर्छ, तयार हुनुपर्दछ र नगरपालिकाले आफ्नो नगरपालिकामा क्षमताको हिसाबले, भूगोलको हिसाबले, क्षेत्रफलको हिसाबले कमसेकम 50 हेक्टर, 100 हेक्टर, 200 हेक्टर बिमा गरिदियो भने यस्तो आपद विपद आज स्थिति हुने थिएन। किनकि प्रत्येक नगरपालिका एउटा सरकार हो। सरकारको भइसकेपछि त्यहाँ पनि क्षति भएको छ भने बिमा गराउँदा हुन्छ नगरपालिकाले, राज्यलाई भार पर्दैन थियो नि त। भार पर्दैन त, त्यसले सहज हुन्छ, सजिलो हुन्थ्यो होइन। अब के छ भने अब नगरपालिका भन्दा पनि त्यहाँ साना साना किसान छ भने उसको त्यति पहुँच हुँदैन, उसले बिमाको प्रक्रिया र पद्धतिमा जान अप्ठ्यारो हुन्छ। तर नगरपालिका त त्यत्रो साधन छ, स्रोत छ भने नगरपालिका गर्दाखेरि मैले यो कार्यान्वयन चाहिँ यसमा हामी छलफल नगरपालिकाको महासङ्घ होइन, गाउँपालिकाको महासङ्घसँग कुरा गरेर स्थानीय स्वतन्त्रता र प्रदेश सरकारको स्वतन्त्रतालाई अधिकारमा कुनै प्रकारको हनन नहुने गरी एउटा समन्वयको आधारमा अन्तरसम्वाद जो कानुनले दिएको छ त्यो आधारमा हामीले यसलाई प्रयास गर्छौँ। अघि यो सबै कुराहरू हाम्रो प्रदेश सरकारसँग अस्ति पनि हामीले मन्त्रीसँग छलफल गर्ने कार्यक्रम थियो, त्यो छलफल भयो। छलफल भएबाट यो साझा निष्कर्ष हो र बढीभन्दा बढी यो प्रदेश सरकारकै माध्यमबाट सबैले जान्छ रकम। प्रदेश सरकारले नै यो सबै तलब लिएर जान्छ। त्यस कारणले तलब प्रदेश र स्थानीय सरकारको हुन्छ। यी सबै होइन कानुन सम्बद्ध र विधि सम्बद्ध जुन अधिकार छ। तर किसानले 100% पाउँछन् भने ढुक्क हुने ठाउँ छ त। विगतमा यस्ता कार्यक्रमहरू नछुट्याइएको होइनन्, पाएनन् धेरै किसानले। होइन, मलाई लाग्छ कि यसपालि यो सरकारले घोषणा गर्यो यो पाउँछ, हामी गर्व पुऱ्याउँछौँ। निर्धक्क भयो हुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ है, हामीलाई धेरै किसान हेरिरहनु भएको छ। होइन, ठिक छ, यो निर्धक भएर किसान दाजुभाइलाई हामी के प्रतिबद्ध तपाईँ जनाउन चाहनुहुन्छ? यो सरकारको प्रतिबद्धता हो, सरकारको एउटा अङ्ग हो होइन। र यो सरकारले गरेको प्रतिबद्धता यो गर्छ। हाम्रो देशमा अहिले पनि कोरोनाको कारणले, कोभिड-19 को कारणले, विभिन्न होइन बाढपीडितको कारणले देश त एकदम क्षतविक्षत भएको छ। तर पनि सरकारले नेपाली जनताको होइन सबभन्दा प्रतिबद्धता के गरेको छ भने चैतसभा हामीले कोभिड-19 को होइन पुरै नेपाली जनतालाई उम्रको हिसाबले सबैलाई उपलब्ध गराउने। त्यसरी नै यो जुन राहत छ यो त अलि सरकारले जुन गरेको छ देशको आर्थिक अवस्था अलिकता सही भयो, योभन्दा बढी हो। यो कुनै राहत भनेको तत्कालिक हो होइन, क्षतिपूर्ति दिन सकिँदैन। 11 अरब रुपियाँ, 5.5 अरब रुपियाँ चाहिँ सरकार दिन तयार हुने। सरकारसँग खजाना भएको त 11 रुपियाँ दिन्थ्यो नि त। तर त्यो अवस्था छैन। हाम्रो सबै देशलाई हेर्नुपर्ने बाढपीडित त्यस्तो छ। फेरि सरकारले यति नै गरेको छैन। जुन घरहरू क्षति भएको छ, हिमालमा 5 लाख, पहाडमा 4 लाख, तराई मधेसमा 3 लाख यो क्षति हो होइन। त्यसपछि चाहिँ अब स्वास्थ्यको उपचारमा बिचमा उधारको लागि उधार राहत र पुनर्स्थापना उधार तत्काली गरियो होइन। त्यो स्वास्थ्य क्षेत्रमा पनि गयो होइन। जिल्ला प्रशासनबाट तत्काली उपचार पाए होइन। जनै 3 लाख दिने भन्ने कुरा पनि आएको थियो। त्यो मृतकको 3 लाख त्यो छँदैछ। हजुर, प्रधानमन्त्रीले त्यो घोषणा गर्नुभएको होइन, त्यो क्याबिनेटबाट हुन्छ होइन। 3 लाख हुन्छ यसरी। अब यो त दुःखद अवस्था हो होइन। यो जुन घोषणा भएको छ धेरै दुःखद अवस्था हो। यी सबै सरकारले नेपाली जनताको प्रत्येक दुःख सुखमा होइन आपद विपदमा सरकार तयार छ, खडा रहन्छ। त्यसको
जनतालाई अनुभूति हुन्छ। तर कति दिनमा पाउने? यहाँ त 3 वर्ष 4 वर्ष पनि भनिन्छ हैन? कति समय लाग्ला त त्यो जुन पाउनलाई क्षतिपूर्ति पाउन? के हो भने क्षतिपूर्ति पाउन, क्षतिपूर्ति होइन, राहत भनौँ न, उद्धार। राहत हो। राहतको लागि अब हामी चाहन्छौँ भने यथार्थ विवरण आओस्। विगतको राहत वितरणमा हैन धेरै समस्याहरू उत्पन्न भएको हैन, पाउनु पर्ने जनताले पाएन र बीचका मान्छेहरूले पाए। त्यो बिचौलियाको बिगबिगी भयो। बिचौलिया भन्दा पनि अब नभनौँ त्यसलाई, अब राहतको हकदार सबै भन्छ हैन, जो सामाजिक न्यायको खिलाफ हो हैन। मेरो गाउँमा कुनै गाउँमा हैन जसले मतलब क्षति भएको छ, उहाँलाई राहत पुर्याउनु पर्ने सबै सामाजिक दायित्व हो। तर उसैको हैन पाउनु पर्नेमा पनि कसैले दाबी गर्छ भने, लिन्छ भने त्यो सामाजिक न्याय हुँदैन, सामाजिक रूपमा त्यो उचित हुँदैन जस्तो लाग्छ हैन। त्यसकारणले यो प्रकारले हामीले यसलाई चाहिँ अब एउटा प्याकेज घोषणा गरेको छ र अन्य प्याकेजहरू पनि छन्। त्योभन्दा पनि केलामा हैन क्षति भएको छ, खास पश्चिमी क्षेत्रमा। त्यसमा तरकारीमा क्षति भएको छ हैन। यी सबै क्षतिहरूको विवरण अब स्थानीय तहबाट प्रदेश सरकारहरूले दिने कुरा। ठ्याक्कै कति समय भन्ने चाहिँ भनिदिनुहोस् न मन्त्रीज्यू। यसो छ कि भन्नको लागि यति समयमा चाहिँ हामी पुर्याइसक्छौँ, त्यो राहत दिइसक्छौँ। यो कार्यविधि जनता प्रतीक्षामा छन्, रोइरहेका छन् हैन, देख्नु भएको छ नि। सरकारको पैसा हो, यो कार्यविधि बनाएर हामी चाहन्छौँ किसान किन होस्। कार्यविधि आज भोलि तयार हुन्छ हैन। कार्यविधि भइसकेपछि यसलाई अब हामी अगाडि बढाउँछौँ र यो प्रक्रिया भनेको प्रदेश सरकारमा जान्छ। प्रदेश सरकारको सक्रियता र स्थानीय सरकारको सक्रियता पनि निर्भर पर्छ। र एउटा टिम टोली जान्छ। अब देशभरि यो आँकडा यो सातै प्रदेशमा हो क्षति, सातै प्रदेशमा जानु पर्यो। यथार्थ विवरण नआइकन यसलाई त हामी कसरी अगाडि बढाउँ? विवरण त यथार्थ हुनु पर्यो। अहिले त मोटामोटी कहिलेसम्म आइपुग्छ त विवरण यथार्थ? तपाईहरु हैन, यो पहिले यो जुन यो कार्यविधि छ त्यो त बन्नु पर्यो। त्यो कार्यविधिको हिसाबले जाने न हो। आज या भोलि मलाई लाग्छ कि यो कार्यविधि तय हुन्छ हैन, किनकि अब यही मन्त्रालय मात्र बनाउने होइन, चाँडै अस्तिदेखि नै सुरु भएको छ र फेरि सबै मन्त्रालयको सचिवहरूको नेतृत्व बनेको छ। भन्दाखेरि 5-4-5वटा मन्त्रीहरूको सचिव स्तरीयमा यो बनेको छ र सचिव स्तर हुँदाखेरि यो सजिलो हुन्छ। त्यस कारणले यो प्रक्रिया अगाडि जति चाँडो हुन्छ, छिटोभन्दा छिटो हामी चाहिँ यो राहत चाहिँ पुर्याउने हाम्रो छ। र अरू धेरै राहत बाँकी छ। फेरि हाम्रो संवाद छलफल प्रदेशसँग, स्थानीयसँग, स्थानीय प्रदेशसँग गरेर हेर्ने मैले भने नि, यी सबै विवरणहरू जुन छ नि अहिले पनि सङ्कलन भइरहेको छ तल हैन। केलामा पनि आइरहेको छ सङ्कलन। माछामा कति क्षति भयो, कुनै ठाउँमा होला नि माछामा हैन, जग्गा अन्डामा होला, दुधमा होला, मासुमा होला, कृषिमा, तरकारीमा, यो सबै सङ्कलन भइरहेको छ। अब सङ्कलन भनेको त अब अलि समय नै लाग्छ। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यी पुरा मतलब जस्तो यहाँले भन्नुभयो विगतका वर्षहरूमा यो राहतमा जति समस्या उत्पन्न भएको थियो नि, यो वर्षमा तपाईँ मन्त्री हुँदाखेरि यो समस्या चाहिँ हुँदैन। निष्पक्ष तरिकाले वास्तविक किसानले त्यो एकदम राहत एकदम वास्तविक निष्पक्ष ढङ्गले पाओस् भने हाम्रो प्रयास हो, चाहना। तर यो प्रयास भनेको सबै निकायले, सबै निर्णयवाली नागरिकले उहाँको पीडा हाम्रो पीडा भने बुझ्दिनु भने यो समस्याको हल हुन्छ हैन। तर के हो भने त लिड त सरकारले गर्नु पर्यो नि, सरकारकै नेतृत्वमा हुने हो यो काम त। सरकारको नेतृत्व हामी त स्थानीय स्तरमा नै हो। प्रदेशबाट स्थानीयमा जान्छ। जिल्ला प्रशासनको प्रतिनिधि राख्ने कुरा गरेका छौँ। जिल्ला प्रशासनले आफ्नो शक्ति छ भने गरोस्, या पुलिस छ हैन। यी सबै यथावत कुराहरू मिलाएर तल त टिम पठाउनु पर्यो। एउटा जिल्लामा कमसेकम 20वटा गाउँपालिका छ हैन। पहाडमा यत्रो हैन, हाम्रो बसोबासको हैन दूरी छ हैन, भूगोलको हिसाबले। यी सबै सङ्कलन गर्न त केही समय त लाग्छ। सङ्कलन नगरिकन कसरी पठाउँ हैन? सङ्कलन भइसकेपछि यो नामहरू होइन, विवरण भइसकेपछि हामी सार्वजनिक सक्छौँ गाउँमा। यो त ठुलो कुरा हो नि त। त्यो एउटा मुचुल्का बनाउँछौँ मेयर उपमेयरको। हामी चाहन्छौँ भने पारदर्शी होस्, पाउने जनताले पाउन्, नपाउनु नपाउनु भने हाम्रो चाहना, हाम्रो प्रयास पनि हो। हामी त्यो गर्छौँ पनि, हामी त्यो पुऱ्याउँछौँ पनि। भनेपछि पारदर्शी ढङ्गले वितरण हुन्छ, ब्याङ्क मार्फत, पहुँचको आधारमा विगतमा भएका त्यो त्रुटि हुँदैन र ब्याङ्क मार्फत हुन्छ। ब्याङ्क मार्फत सबै हुन्छ। प्रत्येक जिल्लामा हाम्रो, प्रत्येक गाउँपालिकामा ब्याङ्क छ। प्रत्येक जिल्लामा हाम्रो कोष लेखा नियन्त्रक छ। त्यही माध्यमबाट हामी चाहन्छौँ कि किसानको जिरो ब्याङ्कको खाता खोलेर किसानको जति हुन्छ त्यो जाओस्। यो कुरा किसानले पनि बुझिसक्नु भएको छ, यो सूचना पाइसक्नु भएको छ। सरकारले हामीलाई विभिन्न खालको राहत दिँदैछ भनेर उहाँहरू थाहा पाइसक्नु भएको छ, यो सूचना पाइसक्नु भएको छ है। अब यो कस्तो भयो भने नि,
जस्तो कि घटना घट्नुभन्दा अगाडि एउटा पूर्व तयारी पनि हुन्छ नि त, सूचना होइन? मन्त्रालयमा पनि त एउटा सूचना, मौसम सम्बन्धी होला बुलेटिन, यस्तो हुन्छ उस्तो हुन्छ, किसानलाई धान काट्नुहोस् है, यति दिनमा पानी पर्दैछ, यसरी अविरल वर्षा हुँदैछ, भीषण वर्षा हुँदैछ, जोखिमको कुरा त हुन्छ होला नि त। किन सूचना दिनेबाट चुकेको सरकार? होइन, सरकारले हाम्रो मन्त्रालयले पनि सूचना प्रवाह गरेको हो, हजुर। होइन? हाम्रो जति सूचना प्रवाहको क्षमता छ त्यसरी समयमै किसानलाई चाहिँ अवगत गराउने, जानकारी गराउने, सूचना दिने काम भएको छ। हजुर हजुर सरकारको अन्य निकाय मौसम विभागबाट पनि भनिएको हो, हजुर। होइन? तर यो अचानक जुन प्रकारको वर्षा भयो नि, सूचना घरमा नपुग्दा फेरि पानी पर्न थाल्यो, होइन? सूचनामा त समय लाग्छ, कोही किसान सुन्छ सुन्दैन। फेरि कस्तो थियो भने धान काट्ने बेला काटेर त्यो हुन्छ नि त्यहाँ काटेर जम्मा गरेको, होइन? त्यहाँ बढी क्षति भएको छ, होइन? दोस्रो बाढीको कारणले धान नै पुर्ने काम भएको छ, होइन? कति धानहरू अहिले राम्रो धानहरू त्यो पानीले त तल भइसकेको छ, चुटेर झार्यो भनौँ न, होइन? अरे हावापानी पनि त्यति नै चल्यो यसपालि, पानी पनि पर्यो, हावा पनि दुइटै भयो। त्यस कारणले धानहरूलाई ठुली क्षति भएको छ, होइन? अब यो क्षति त प्राकृतिक हो, होइन? यो प्राकृतिकलाई हाम्रो मन्त्रालयबाट सूचनाको अलिक कमी भएको देखियो क्या सूचनाको। जस्तो कि जल तथा मौसम विभागले पनि त यो वर्ष धेरै अविरल वर्षा हुन्छ भनेर सतर्कता अपनाउनको लागि पनि भनिरहेको थियो नागरिकहरूलाई। तर यो बेला सम्बन्धित मन्त्रालयले किन? होइन, सम्बन्धित मन्त्रालयले सूचना प्रवाह गरेको छ, होइन? नगरेको होइन, सूचना प्रवाह गरेको छ, त जनतासम्म पुगेन नि त। होइन, जनता त के भने त्यो योभन्दा पहिले न त्यो धान कस्तो हुन्छ भने अब काठमाडौँको धान अहिले काट्यो, अहिले चाहिँ त्यहाँ त्यो उसलाई उ गर्छ मसिनमा। हजुर हजुर। तराईमा के हुन्छ भने त्यसलाई पाल, होइन? पराल जुन छ नि, पराललाई पनि आवश्यक छ मालवस्तुको लागि। त्यसले आज काट्छ, एक हप्ता कमसेकमले त्यो पछि हुन्छ नि डाँट सुकाउनु पर्ने हुन्छ, त्यो पनि अवस्था हो नि त। त्यस कारणले यो सबै किसानहरूको यी अवस्थाहरू छ, होइन? 7 दिन तराई मधेसमा राख्छ, काठमाडौँमा हुन्छ, पहाडमा पनि त्यस्तै होला। हरियो डाँटले नै धान चाहिँ मसिनमा लगाएर चाहिँ जम्मा गरिहाल्छ। तर उता पालको कारणले, होइन? यहाँ पाल के छ भने धान काट्छ अनि फेरि खेतमा होइन त्यसको डाँठहरू चाहिँ हुन्छ, होइन? तर थोरै मात्रामा सूचना दिएको भएदेखि यति धेरै क्षति हुँदैन थियो भन्ने पनि सूचना पुगेको छ, सूचना पुगेको छ। तर परिस्थिति प्राकृतिक प्रकोपको सामने के सूचना के हुन्छ, होइन? भन्दाखेरि प्राकृतिकले त कसलाई कहाँ के गर्छ को ठेगान छैन। त्यही पनि विपत्तिमा केही न केही हदसम्म जोगिन सकिन्थ्यो कि भन्ने एउटा आश, झिनो आश त रहन्छ नि त। जोगिएको छ। अब यो कृषि परिचयको, किसान परिचयको कुरा पनि आएको छ, होइन? जनगणनाको कुरा पनि उठेको छ, कृषि बिमाको कुरा पनि मैले अघि उठाएँ। यसमा चाहिँ कसरी काम हुन्छ? होइन, कृषि बिमाको कुरा त अब यो स्थानीयमा छलफल गरेर हामीले कसरी हुन्छ, छलफलबाट एउटा सहमतिबाट यसको गर्ने हो। फेरि उहाँहरूको धारणा के आउँछ, प्रदेशको के आउँछ, यो सबै हामीले मिलाउने हो। तर गाउँपालिका नै यसको सबभन्दा मुख्य स्रोत हो। किसानले पशु बिमा गर्न सजिलो छ, यो धान बिमा, बाली बिमा गर्न बहुत कठिनाइ छ। यसमा सबै वर्गीकरणको हो नि त। पशुमा त वर्गीकरण नसलो हुन्छ, यसमा वर्ग हुन्छ, त्यसमा वर्गीकरणको हिसाबले अलिकता यसमा हामी प्रयास गर्छौँ। यसमा मलाई चाहिँ सफल हुने बढी म आशावादी छु, होइन? दोस्रो अब जनगणना, कृषि जनगणनाको कुरा अलि हाम्रो समितिमा छ, अस्ति समितिबाट छलफल भयो, क्याबिनेटबाट पास हुन्छ, अगाडि बढ्छ, कृषि जनगणना हुन्छ। अब रह्यो किसानको परिचय पत्र, होइन? अब किसानको परिचय पत्रको लागि पनि अब पश्चिमतिरबाट अलिअलि सुरु छ। यसलाई एकदम गम्भीरताको साथ, होइन, अलि सक्रियताको साथ सबै किसानले किसानको परिचय पत्र पाउनु भने त्यो प्रयास छ र सुरु छ त्यो। भनेपछि वास्तविक किसानले आफ्नो परिचय पाउनुहुन्छ। तर अझै पनि मन्त्रीज्यू हाम्रो समाजमा, हाम्रो देशमै भनौँ न, के छ भने नि म किसान हुँ भनेर निर्धक्क तरिकाले भन्न सक्ने अवस्था छैन। किनभने समाजमा किसानको एउटा त्यो जुन प्रतिष्ठा हुन्छ नि, त्यो कायम छैन क्या। किसानलाई हेर्ने दृष्टिकोण आजको दिनसम्म हेरेको दृष्टिकोण छ कि किसानको काम के छ र, किसान के हो र भनेर विश्वास नपत्याउने, अलि मर्यादित सम्मानित पेसा भएन भन्छन् नि। यसको 2-3वटा मुख्य कारण छ। कुनै पनि देशको विकासमा कृषि क्षेत्र भनेको प्राथमिकतामा रहन्छ। हजुर। कृषिको जति प्रगति हुन्छ, कृषक जति सबल हुन्छ, सम्पन्न हुन्छ, समृद्ध हुन्छ, देश त्यति नै समृद्ध हुन्छ। स्वाभाविक यहाँ कृषि पेसालाई सबैले चाहिँ सम्मानित पेसा, गौरवशाली पेसा, प्राथमिकताको पेसा। तर राज्यको निकायबाट अहिलेसम्म यो कृषि
पेसा चाहिँ कृषि प्राथमिकतामा छैन। किनकि यो 25 वर्षदेखि मलाई अनुभव छ र 25 वर्षदेखि म सदा जनताको आशीर्वादले म त्यहाँ छु। 25 वर्षदेखि बजेटमा कुनै तात्विक फरक भएको छैन हैन। 3% को रेसियोमा छ। अन्य मुलुकहरूमा कृषि पेसालाई 10 देखि 15% छ हैन। कृषि पेसा जति उत्पादन वृद्धि गर्यो उत्पादनलाई, त्यसको समायोजन मूल्यको किसानको उचित निर्धारण भयो, त्यसको भण्डारण भयो, त्यसको बजारीकरण, यी तीनटा विषय हो। यी तीनटै विषयलाई सरकारले प्राथमिकतामा लिएर यसलाई अगाडि बढायो भने यो कृषि पेसा मर्यादित हुन्छ। यो देशको चक्लाबन्दी भन्छौँ हामी हैन, त्यसको के हो भने प्लटबन्दी भनौँ र किसानहरूले आफ्नै जग्गाको हैन एउटा सामूहिक खेतीको प्रणालीमा 10 बिघा 20 बिघा बनाउँदैकी सरकारले त्यहाँ अनुदान दिएको छ। यसपालि 80% अनुदान हो, किसानको 50% 80% बढाइएको छ। त्यसरी सबै क्षेत्रमा हैन ब्याज किसानहरूको ऋण गरिएको छ र हामीले आत्मनिर्भर बनाउनु छ देशलाई हैन। आफू आत्मनिर्भर भइसकेपछि देश आत्मनिर्भर हो भनेपछि कृषिमा आत्मनिर्भर बन्ने अठोट गर्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ र सरकारले पनि समय अनुकूल नीतिगत परिवर्तन, समय अनुकूल मागको अनुसार चाहिँ बजेटको उचित व्यवस्थापन हैन, बजारीकरण, भण्डारण र मूल्य निर्धारण किसानको सहमतिमा गरिन्छ। जस्तो अघि पनि उठाउनु भयो उखुको। उखु किसानको वेदना र पीडा र सरकारले बुझेर त्यसलाई सब्सिडी दिन्छ, त ठिक हो, प्रक्रिया ठिक हो। मूल कुरा के हो भने किसानले उत्पादन गरेको मिलहरूले त त्यति बेला उसले पैसा दिनुपर्छ। जसले किसानहरूलाई उधारो राखेर 2 वर्ष 3 वर्ष किसानलाई शोषण गर्छ भने यो अनुचित काम हो हैन। यसलाई यसपालि जुन किसान मिलहरू चलाउँछ भने उसँग पहिले एग्रिमेन्ट हुन्छ, किसानले उखु दिन्छ, कति दिनमा दिने भन्दाखेरि यो गरिएन छ भने यो राज्यको दायित्व हो। किसान त असङ्गठित हो, सङ्गठित छैन किसान। र मेरो आफ्नो धारणा के हो भने किसान धेरै किसान सङ्गठनहरू छ नेपालमा हेर्नु। हजुर छन् नि, धेरै छन्, खुलेका छन् हकितको लागि भनेर। जे खुले ठिक छ, त्यसमा केही छैन। अब सबै किसान सङ्गठनहरूले यो देशको किसानको अधिकारको बारेमा, यसको समस्याको बारेमा, यसलाई सम्पन्नता र समृद्धिको यात्रामा लानको लागि देशभरमा एउटै किसानको अम्ब्रेला बन्नुपर्दछ, एउटै महासङ्घ बन्नुपर्दछ र सबै किसानको एउटै विचार हुनुपर्छ। यहाँ के छ भने विचारकै आधारमा हैन किसानहरू छन् हैन। एक अर्को किसान सङ्घले अर्को किसान सङ्घ मिल्दैन भन्दाखेरि किसानको प्रतिनिधि एक जग्गा खडा हुनु पर्यो। किसानको मुद्दे फरक भए एउटै ठाउँमा खडा हुनु पर्यो, एउटै अम्ब्रेला बनाउनु पर्यो। देशमा कुनै सरकार आउँदाखेरि सामूहिक रूपमा यसलाई लिएर गयो भने मलाई चाहिँ किसानहरूको आवाज बुलन्द हुन्छ र अन्य मुलुकहरूमा किसानहरूले आफ्नो अधिकारको लामो सङ्घर्ष गरेको इतिहास छ नि। र सबै यो देश मध्यम किसानहरूको श्रममा र मेहनतमा छ। उहाँहरूको श्रम र पसिनामा देश पालिएको छ हैन। उहाँहरू पालनकर्ता हो, आफै दुःख गर्छ, आफै कष्ट पीडा भोग्छ, आफै उहाँहरूले पसिना बगाउँछ। उसको जमिन भूमि चाहिँ उसको पसिनाबाट बिच, तर त्यहाँ पानी पुग्दैन भने कस्तो श्रमको अवस्था। यी संवेदनशील विषय हो। यसको लागि सरकारले कृषिको जग्गाको उचित व्यवस्थापन अनि पानीको उचित व्यवस्थापन र किसानहरूको राखेर त्यो किसान महासङ्घको आधारमा लागतको हिसाबमा जहिले अहिले आयो मूल्यको समाकरण भइरहेको छ। उसको लागत कति हो, उसको कति मुनाफा भयो हैन। अहिले 86,000 को बिघा आएको छ हैन। भन्दाखेरि यी सवालहरू केही पहिले विगत भन्दै गएको छ। तर के छ भने नेपाली दाजुभाइहरू जुन विदेशमा गएर श्रमशक्ति हैन बेच्छ भने त आफ्नै देशमा सो वातावरण बनाउनु पर्यो। त्यसको लागि सरकारले हैन विदेशमा जाने त्यो हामी छलफल गर्दैछौँ। विदेशमा जाने हैन युवा शक्तिहरूलाई आफ्नै देशमा, आफ्नै भूमिमा, आफ्नै माटोमा कसरी उहाँहरूलाई चाहिँ देशलाई समृद्धि पनि गर्ने, कसरी अगाडि बढाउने, यी सवालहरू छ नि। अब हाम्रो देश कस्तो छ भने यहाँ धेरै प्राइभेट हैन बिजनको हैन प्राइभेट कम्पनीहरू पनि छन्, सरकारको पनि छ। तर एउटा धानको बिउ मात्र प्रति वर्ष चाहिँ 9 अरबको आउँछ भने विदेशबाट भने कसरी यो देश अगाडि बढ्न सक्छ? यो तन्त्र कसरी 55 अर्ब चामल त हामी नै आयात गर्छौँ। चावल हो, मैले बिउको कुरा हामीले कमसे कम हाम्रो नेपालको भूमि, हाम्रो नेपालको वातावरण, हाम्रो मौसम विश्वमा कहीँ कतै छैन। यहाँको वातावरण, यहाँको हावापानीबाट हामीले आफ्नो माटोको हिसाबले बिउ बिजनको तयारी गर्यो भने धेरै ठाउँमा सफल पनि उत्पादन वृद्धि गर्न सक्छौँ। त्यसो भए यति सक्छौँ भने हाम्रो भूमि के हो भने अब धान काट्यो हैन, धान काट्यो, केही धानको
दानाहरू त हुन्छ। त फेरि मौसममा आफै उम्रिन्छ नि त हो। कुन देशमा यस्तो उम्रिन्छ? हामीले खाएको केही फ्याँकिदियो भने त्यो समयमै त्यो आँपको त्यो उम्रिन्छ नि, उम्रिन्छ भने यो कुनै विश्वमा कुनै देशमा छ यस्तो? मेवाहरू अम्बाहरू त्यतिकै आफै उम्रिरहेको हुन्छ। कुनै देशमा छैन नि। यही एसिया महादेशको यही भूभागमा छ। त्यसमा हाम्रो भूमि भनेको विश्वको सबभन्दा नमुने हो। 3500 फिटमा हाम्रो धान फल्छ। त्यो त्यत्रो चिसो ठाउँमा फल्छ भन्दाखेरि यो त एकदम प्राकृतिक रूपले यो देशमा जस्तो हिजो मैले छलफल गर्थ्यो, किसानलाई सम्मान गर्यो, किसानलाई छलफल बोलायौँ, हामीले कुरा गऱ्यौँ के छ तपाईँहरूको समस्या। उहाँहरूले के भन्यो भने यो देशमा त शीत भण्डारको आवश्यकता छैन। हाम्रो मौसम यस्तो छ, जब यहाँ मकैको हामीले यहाँ उत्पादन के अरे बिउ गर्छौँ भने उत्पादन गर्छौँ भने त फागुनतिर पहाडमा मकै उम्रिने होइन काम हुन्छ, त्यहाँको किसानले माग गर्छ। त यहाँ गर्मीको समयमा त्यसको त के हुन्छ भने अलि चिसो हुनुपर्ने हुन्छ। अनि हामीले यहाँ उत्पादन गर्ने त्यति बेला हाम्रो खपत पहाडमा हुन्छ। पहाडमा कुनै यसको जरुरतै छैन मकैको के अरे मकैको बिउको लागि। यो त प्राकृतिक हाम्रो के अरे यो मौसम हो होइन। यो मौसममा सबै पालि भाल लगाउँछ के अरे हुम्ला जुम्लामा होइन, कति राम्रो होइन हाम्रो सेवाहरू फल्छ होइन, विभिन्न होइन यर्साकोमा। तर पनि किन हामी कृषिमा आत्मनिर्भर बन्न सकेनौँ, व्यवसायीकरण गर्न सकेनौँ? होइन, व्यवसाय गर्नको लागि उसको आफ्नो ब्रान्ड हुनुपर्दछ होइन। अब जस्तो यहाँ भण्डारण बस त त्यतिर जानुपर्ने होला नि त होइन, जीवन निर्वाहमुखी मात्र गरेर पुग्दैन नि त। त्यही त हामीले जीवन निर्वाहमुखी भन्दा पनि अब यसको भण्डारणको व्यवस्था हुनु पर्यो। यहीँको धान उत्पादनलाई वृद्धि गर्ने सरकारले उसको ग्यारेन्टी लिनु पर्यो। आज किसानले धान बेच्यो सरकारसँग, अन्य अन्य देशमा पनि छ, भारतमा पनि छ। अनि त्यहाँ पनि कस्तो भने कि अन्न बेच्छ सरकारले त्यो गोदाममा राख्छ, अनि जुन बेला उसको आवश्यकता हुन्छ उसले बजार भाव बेच्छ। के हुन्छ भने सपोर्ट हुन्छ। किसानको उत्पादन गर्दाखेरि उसलाई पैसाको आवश्यकता हुन्छ अर्को खेती गर्नको लागि, त सरकारले उचित मूल्यमा लिनु पर्यो। र किसानले जुन बेला हुन्छ भने ल्याउनु पर्यो होइन। तर किसानले आवश्यकताको अनुसार बेच्छ, अरू घरमा राख्छ। उसले सबै अन्न राखिदियो भने उसले सबै पैसा लिएर अरूको बिजनेस गर्छ। अनि एक दोस्रो नीति के हो भने भारतमा 1990 सम्म भारत खद्दानमा आत्मनिर्भर थिएन होइन। जबसम्म अरू देशको होइन खद्दान आयो भने भारतीय जनताको चिन्ता थियो। र हाम्रो देशबाट 20 वर्ष 25 वर्ष धेरै खद्दानहरू जान्थ्यो, हामी निर्यात गर्थ्यौँ। हामी धानहरू कति बेच्थ्यौँ, त्यही त निर्यात गर्थ्यौँ। आज हामी आयातमुखी भयौँ। किन भयो भने कृषि नीतिमा परिवर्तन समय सापेक्ष गर्नुपर्छ भने त्यो हो एक। त्यहाँको नीति के बोल्यो सरकारले पहिले कि पन्जाब जस्तो यो मरुभूमि हो, बालुवा हो, त्यो पन्जाबलाई सरकारले पहिले गाउँमा बत्ती नबाल्ने, खेतमा बत्ती उज्यालो पार्ने नीति लियो। किसानलाई बिजुली फ्री गर्यो, किसानलाई त्यहाँ इनार खन्ने पैसा दियो। आज त्यो बालुवामा उत्पादन जुन पन्जाब हो त्यो हिन्दुस्तानको सबभन्दा भारतको सबभन्दा होइन ठुलो अन्नदाता हो। भारतलाई उसले 6 महिना पाल्न सक्छ। आज हामी कस्तो नेपाली हाम्रो देश त्यहाँको अन्न र पानी खानु पर्यो, अन्न लिनु पर्यो, परनिर्भर भएर बस्नु परेको छ। त कसरी विकास गर्ने? जग्गाहरू बाँझो छ, उर्वर भूमि त्यतिकै सफा भएका छन्, खण्डीकरण भएको छ। हेर्नुस् त पहिले भन्दा है जग्गाको यो जग्गा कम भएको छ, उत्पादन हुने जग्गाहरू कम भएको छ। यसको अहिले पनि साधन किसानले यो पेसा छोड्दैछन्, वितृष्णा बढिरहेछ। वितृष्णा भन्दा त छैन। हेर्नुहोस् यो त कसरी आकर्षित गर्ने जीवन पालन होइन। आकर्षण गर्नको लागि नीतिगत परिवर्तन, बजेटको वृद्धि होइन, भण्डारण होइन, बजारीकरण। अब किसानले कहाँ जान्छ बजार? अब यहाँ बजारीकरण जुन छ त 100 महाजनले गर्छ, किसानले उचित मूल्य पनि पाउँदैन, उसले आवश्यकता हुन्छ। त्यस कारण यो बजारीकरणको लागि व्यवस्था गर्नु पर्यो। र अहिले यसपालि सरकारले 7वटा प्रदेशमा 7वटा होइन त्यो भण्डारण घर बनाउने होइन, त्यो हामी 7वटा प्रदेशमा जुन प्रदेशको जे आवश्यकता हुन्छ त्यो हिसाबले बनाउने। जस्तो जुम्लामा होइन, कर्णाली प्रदेशमा अब हामीले जुम्लामा ठुलो शीत भण्डार नबनाउने 500 को बनाइदिने, त्यहाँको सेवाहरूलाई त्यो सरकारले लिनु पर्यो, सरकारले त्यसको बजारीकरण गर्नु पर्यो। यस अवस्था जुन चाहिँ किसान र सरकारले बजारीकरण, किसान हाम्रो देशका हुन्, सरकार पनि यही देशका हुन्। किसानको उत्पादित वस्तु हामीले खरिद गर्ने र यसलाई चाहिँ
बजारीकरण गर्ने, अन्य देशमा पठाउने, उचित मूल्य दिने किसानलाई। हैन, उचित मूल्य त सरकारले दिइहाल्छ। हजुर हजुर। हैन, किसानसँगै छलफल गरेर टुङ्गिन्छ त्यो। जस्तो अहिले मलको पनि अभाव हुँदैन, मेन कुरा त हाहाकार हुन्छ, चाहिने बेला मल पाउँदैन हैन, त्यसले गर्दाखेरि वृद्धिमा असर गर्छ नि त उत्पादन। हैन, ठिक छ, ठिकै कुरा उठाउनु भयो। मलको समस्या कस्तो हो भने अहिलेसम्म मैले हेर्दाखेरि छोटै समय भयो, मलको जुन समस्या हो त्यो मल उत्पादनको लागि आवश्यक छ हैन। दुई प्रकारका आर्सेनिक मल हुन्छ, यो युरिया या डिएपी। हामी मलमा अरू देशमाथि निर्भर पर्छौँ। अरू देशले आफ्नो किसानलाई दिएर हामीलाई दिन्छ, एउटा पार्ट हो। तर हाम्रो जुन प्रक्रिया हो यो ठेक्का प्रणालीको, यो ठेक्का प्रणालीको प्रणाली हैन, यो कृषि सामग्री संस्थानले गरेको या यो साल ट्रेनिङ गरेको, अब टेन्डर प्रक्रिया हो, लामो समय लाग्छ। त्यहाँ पनि केही भयो भने फेरि अर्को गर्नुपर्ने हुन्छ भने 3 महिना, मोटामोटी 3 महिना समय त गइहाल्छ त्यसैमा प्रक्रियामा। फेरि के छ भने हाम्रो ठेकदारले लिन्छ, फेरि ठेकदारमा कस्तो स्थिति छ भने नेपाली ठेकदारलाई 1%, विदेशी ठेकदारमा 5% उसो गर्छ। विदेशी ठेकदार आउँदैन हैन, 1% ठेकदार आउँछ। अनि अब लिन्छ सस्तोमा, अरू देशमा जानु पर्यो, तबसम्म यसको भाउ बढेको हुन्छ हैन। अहिले 925 100 मेट्रिक टन भइसकेको छ अहिले डलरमा। भन्दाखेरि 6 महिना पहिले एउटा मूल्य थियो 400, अहिले मान्नु 900 भयो। यो बिचमा कुनै ठेकदारले लिएको भएर उनले त अप्ठ्यारो छ, हामी त भन्छौँ दिनु पर्यो। यो सवाल के हो भने यो डलरमा जस्तो तेलको, विगतमा हाम्रो तेलको अवस्था यही थियो, तेलको होइन प्रल मूल्यको आधारमा समायोजन हुन्छ, त्यसरी बढ्यो भने बढाइदिने, घट्छ भने घटाइदिने, त्यस प्रकारको सरकारले यसको नीति बनाउनु पर्दछ। दोस्रो कारण सरकारले जिटुबाट खरिद गर्नुपर्छ, सरकार टु सरकार खरिद्नुपर्छ, यसको सुनिश्चित गर्नुपर्छ। एक देशले दिने भने अनेक देशसँग पनि हाम्रो आफ्नो आवश्यकताका अनुसारमा त्योसँग होइन मतलब सरकार टु सरकार खरिद गर्ने, यसले पूर्ति मात्र गर्न सक्छ आपूर्ति। यसले के हुन्छ भने समस्याको हल हुन्छ। हाम्रो देशमा अब यो कल कारखाना खोल्नुपर्ने धेरै अनुदान हो हैन, यसपालि पनि 15 अरब रुपैयाँ सरकारले अनुदान किसानलाई दिएको छ। अब कल कारखाना खोल्नको लागि 1 खरब करिब 21 अरब पैसा चाहिन्छ, 500 मेगावाट चाहिन्छ। हाम्रो देशको क्षमता छ कि छैन, एउटा स्टडी भएको छ। भन्दाखेरि मल खाद कारखाना नेपालले आफू एउटा आवश्यकता छ, आत्मनिर्भर बन्नु पर्यो। मलमा पनि हामी विशेष गरी त मेन कुरा मल खाद या त जिटियूको माध्यमबाट मल खादकै कारखाना ल्याउनको लागि अब सरकारले गराउने या निजी क्षेत्रले, दुईटा हो। अब त्यसमा हामी अब छलफल गर्छौँ, कुनै क्षेत्रलाई दिनु पर्यो यसलाई। र सधैँ यो मल खादको समस्या आउने र कहिले पनि किसानले समयमा नै पाउने, किसानले दुःख पाउने हैन, र ल्याउनको लागि पनि सजिलो नहुने। आज चाइनाबाट म आज जनतालाई भन्दैछु, चाइनाबाट 10,000 मेट्रिक टन त्यो के अरे यहाँ तातो पानीमा बसिरहेको छ। आज 30 दिन भयो, अहिले नेपालमा चाहिँ 450-500 मेट्रिक टन आएको छ। भन्दाखेरि यो रफ्तारले हामीले कति दिनसम्म होइन 10,000 मेट्रिक टन ल्याउने? त्यो आयो भने कमसेकम यताको आलु खेतीका या गहुँको खेतीमा यो उत्तरी क्षेत्रको किसानले त पाउँथ्यो। 5,000 मेट्रिक टन हाम्रो डिएपी छ, अब डिएपीको आवश्यकता छ। अब यी सवालहरू जुन छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरू हाम्रो सरकारले हामी भनेका छौँ हैन, परराष्ट्र मन्त्रीलाई भनेका छौँ, प्रधानमन्त्रीलाई भनेका छौँ, उहाँहरूले प्रयास गर्नुभएको छ। यो सरकार चिन्तित छ कसरी मल खाद समयमा किसानलाई दिलाउने, कि अब ठुलो एउटा खाद्यान्नको सङ्कट नेपालमा आउँदैछ यो घटनाले। यसमा करिब हाम्रो धेरै मतलब अन्नको क्षति भएको छ। यसपालि राम्रो धान फलेको थियो, आउने दिनमा त भुखमरीको अवस्था सिर्जना होला हुन सक्छ हैन। यसलाई सामना गर्नको लागि अहिले गेहूँ बाली अन्य बालीहरूमा हामीले समयमै मल खाद मूल्य पनि वृद्धि हुन सक्छ, हामीले किनेर खान सक्ने स्थिति पनि आउन सक्छ। मूल्य वृद्धि त अब ठिकै हो, बजारीकरणको कुरा हो हैन। हाम्रो आफ्नो देशको नियन्त्रण भइदियो भने त मूल्य त नियन्त्रण गर्न सकिन्छ। सबै निर्यात आयातमूलक देश भइसकेपछि त हाम्रो त स्वाभाविक रूपमा खानुपर्ने हुन्छ हैन। त्यस कारणले के छ भने यो मल खाद भनेको समयमै गेहूँ सिजनमा हामीले उपलब्ध गराउनुपर्छ। सरकार प्रतिबद्ध छ, हामी त्यो प्रयासमा छौँ। तर यी कठिनाइहरू छन् हैन। अब उताको ठेकदारले गर्छ भन्छ, यहाँबाट आउँछ, त्यहाँबाट आउँछ, कहाँबाट आउँछ। अस्ति मैले बताएँ 7 दिनमा रिपोर्ट ल्याऊ, हुन्छ हुँदैन। तर यी सबै प्रक्रिया जुन छ नि, एउटा यो सामान्य प्रक्रिया भयो। यसले समयमै चाहिँ नेपाली दाजुभाइले यो मल खाद पाउनु बहुत अप्ठ्यारो छ। सरकारको लागि पनि चिन्ता गम्भीरको विषय हो। र विगतदेखि होइन यो मल खाद सधैँ अब गर्ने तल
प्रक्रियाबाट हो हैन। अब प्रक्रियामा गएका हैन बाट उपलब्ध कहिले पनि समयमा भएन, विभिन्न समयमा हैन अब त्यो केस हुन्छ, अदालतमा जान्छ, कसैको के अरे धरोटी जफत हुन्छ, कसैलाई सूचीमा राखिन्छ। यसले त समस्याको हल त भएन नि। समस्याको हल भनेको जसरी तेलको सरकारको नीति छ त्यही नीतिमा मल खादलाई लिएर जाँदा अनि यसको सबभन्दा उचित व्यवस्थापन हो र यसको ग्यारेन्टेड गरिदिनुपर्छ। दोस्रो, आफ्नो देशमा फ्याक्ट्री बनाउने या निजी क्षेत्रमा प्रयास गर्नुपर्छ, त्यसमा समय लाग्न सक्छ। अहिले तेलकै जस्तै मल खादको पनि धेरै हाहाकार हुन्छ, धेरै यसको आपत्ति पनि, त्यसरी त्यो प्रक्रियामा जाँदाखेरि पेट्रोल डिजलको मूल्य पनि बढाएको छ हेर्नुहोस् त हिजोबाट। अब के हो बेला बेलामा यस्तो खालका समस्याहरू? त्यो त सरकारको नीति हो, 15 दिनमा हैन मूल्यको समायोजन गर्दै हैन तल गर्ने माथि गर्ने, त्यो अन्तर्राष्ट्रिय बजार हो हैन। त्यो अन्तर्राष्ट्रिय बजारमा यसको छ। हाम्रो देशमा आफै उत्पादन छैन, आफ्नो देशमा भएको उत्पादनको त मूल्य तोक्न सकेको छैन भने अन्तर्राष्ट्रिय बजारले त सबै देशलाई विश्वलाई नि त प्रभाव पर्छ। दोस्रो, अहिले के हो भने कोइलाको अहिले अभाव भएको छ विश्वमै, त्यो अभावले पनि हिँडै हो धेरै मूल्य वृद्धि भइरहेको छ कि। ठिक छ, अब तपाईँ नयाँ मन्त्रीको नयाँ योजना के छ कृषिमा भन्ने हुन्छ नि, के छ? होइन, नयाँ योजना भनेको यो कृषिमा हरित क्रान्ति गर्नको लागि सिँचाइको व्यवस्थापन, किसानको हातमा प्राविधिक आधुनिकीकरण, व्यवसायीकरण, यी सबैको कानुनी व्यवस्था र यसको उपलब्धताको लागि सरकारको होइन थप बजेट यी भोग्यो भने यसरी जान्छ। तर अहिले जुन भएको साधन स्रोत हो त्यो साधन स्रोत अहिले हाम्रो मन्त्रालयको सरकार स्थानीय सरकारमा जान्छ, त्यहाँबाट होइन सबै काम हुन्छ र प्रत्येक स्थानीय निकायलाई हामीले अनुदान रकम जान्छ हाम्रो मन्त्रालयबाट। त्यसकारण धेरै रकमहरू प्रदेश र स्थानीयमा गएको हुन्छ। हाम्रो क्या नीतिगत सवालहरू हुन्छ होइन, केही जस्तो दुध डेरीहरू होइन, अब यो मल खादहरू होइन, अन्य विदेशी कुनै प्रोजेक्ट छ भने त्यो बजेटहरू होइन, गरिबी न्यूनीकरण गर्नको लागि र समृद्धिलाई सम्पूर्णतातिर अगाडि बढाउनको लागि त्यसमा पनि हामी केमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भने सम्बन्धित क्षेत्रहरू खोजमा अहिले अब हामीले मुर्गामा आत्मनिर्भर नै छौँ, अन्डामा भयौँ, दुधमा भयो, होइन दुधमा छैन। अहिले कुनै जिल्लाहरू त हुनुहुन्छ, काभ्रे जिल्ला त दुधमा आत्मनिर्भर बन्यो भनेर पनि घोषणा गरिसक्यो। होइन म भन्दैछु। अब त्यसपछि यो माछामा अहिले 50% भयौँ र त्यो आत्मनिर्भरको बाटोमा समातिसकेको दिशातिर गइसकेको छ। त्यसलाई अलिकता जुन प्रकारको पोखरी खन्नको लागि सरकारले अहिले प्रति कट्ठा दिइरहेको छ, 10,000 त्यो अलिअलि केही बढेको छ होइन, किन महँगी पनि बढ्यो। त्यो अभियानलाई हामीले लिएर गयो भने खाद्यान्न के अरे माछा उत्पादन हुन्छ। तेस्रो भनेको अब मलाई लाग्छ कि अरू योजनाहरूभन्दा सबभन्दा पहिलका योजना के हो भने किसान दाजुभाइहरूले 10 बिघा 15 बिघा 20 बिघा र पहिलेदेखि सरकारको नीति आएको कमसेकम ठुलो स्केलमा नभए पनि ठुलो क्षेत्रमा नभए पनि कमसेकम 10 बिघा 15 बिघा किसानले एउटा सामूहिक खेती गरोस्। विदेशमा जाने युवा शक्तिहरूलाई युवा भाइहरूलाई म के भन्न चाहन्छु भने आफ्नै देशको माटोमा एकचोटि चाहिँ त्यहाँ प्रयास गरौँ। सरकारले त्यसलाई माटोको परीक्षण गर्छ, अहिले आधुनिकीकरण भइसकेको छ, बाली के लगाउने त्यसको खरिदको ग्यारेन्टी हुन्छ, पानीको ग्यारेन्टी हुन्छ, बिजुलीको ग्यारेन्टी हुन्छ, बाटोको ग्यारेन्टी हुन्छ। र मलाई चाहिँ कि हामीले यही देशमा एक कट्ठामा हामीले होइन राम्रो उत्पादन गर्न सक्छौँ। मैले एउटा किसान मेरै गाउँमा छ, त्यो किसानले यसरी उसलाई मैले सुविधा गराएँ। सराई जिल्लाको आफ्नै गाउँमा त्यो बालबोध किसान हो, त्यो मिडियामा पनि आएको हो। उसले कमसेकम एक सालमा एक कट्ठामा 15 मन उत्पादन गर्छ, उसले। त्यो सामान्य ढङ्गले हुन्छ। अब त्यसको लागि के छ भने सरकारले त खरिद गर्दैन, उसले अब खेतमा काट्छ, मेहनत गर्छ, श्रम गर्छ, पसिना गर्छ, बेच्छ। 15 मन कट्ठा उब्जिएको त एउटा 2-2.5 बिघा किसानले हो। किनकि एउटा नमुनाको रूपमा 10 बिघामा गर्यो भने यसले सामूहिक रूपमा अहिले पोखरी छ, पोखरीमा त धेरै किसानहरूको आकर्षण बढेको छ। त्यसरी खेतीतर्फ यही सामूहिक खेतीमा यो परम्परावादी खेतीले हुँदैन। परम्परावादी अवस्थाले हामीले विकास गर्न सक्दैनौँ। अहिले आधुनिक तरिकाबाट र आधुनिक जुन अहिले हाइब्रिडहरू आएको छ त्यो बिरुजहरूलाई हामीले धेरै प्रयोग गर्यौँ भने मलाई चाहिँ कि नेपाल आफ्नै देशमा आत्मनिर्भर हुन्छ। हामी अरू देशलाई निर्यातमूलक बन्छौँ। नेपाली हिमालको पानी, हिमालको चावल, नेपालको यो राम्रो विश्वमा भएको वातावरणको होइन चावल मलाई चाहिँ यो ब्रान्ड बन्छ र विश्वमा र अन्य देशमा यसको होइन धेरै ठुलो डिमान्ड बढ्छ।
त्यो पूर्ति गर्नको लागि मूलतः सरकारको नीति योजना अब कागजमा होइन सरजमिनमा देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो। एउटा किसान अम्ब्रेला बन्नु पर्यो र सम्पूर्ण किसानको हितमा होइन कहाँ छ भने त्यो श्रमलाई खेर जानु हुँदैन। त्यो श्रमको फल हामीले नेपाली जनताको हर दैलोमा समृद्धिको यात्रा पुर्याउनु पर्छ। यो सबै गर्न कृषिबाटै समृद्धि आउँछ तपाईको भनाइ यही हो। यसको लागि हामीले मेहनत गर्नु पर्यो, काम गर्नु पर्यो। अहिले पनि 7% जीडीपी किसानमा हो, 75% अहिले पनि देश किसान नै हो र यसमा आधारित हो। यी 75% किसानको समृद्धि नै नेपालको समृद्धि हो, नारामा होइन अब काममा। त्यसको लागि खोइ बजेट, त्यसको लागि खोइ नीति परिवर्तन, खोइ किसानलाई होइन आत्मबल बढेको। किसान भनेको अहिले निराशाको पेसा भएको छ। अब तपाईँ किसानको साथमा बसेर काम गर्नुहुन्छ, किसान निराशाको पेसा भइरहेको छ, आकर्षणको पेसा घटिरहेको छ, लेबर पाउँदैन, मजदुर पाउँदैन, त्यसको आधुनिकीकरण मसिनहरूले पठाउनेले प्रयास गरिएको छ। त्यो पनि कमसे कम जाओस् किसानको। उत्पादन भएका वस्तुहरू र उत्पादित होइन मतलब जस्तो शीत भण्डार उत्पादित कुनै गर्छ भने त्यस्तो उद्योगहरूलाई हामीले सपोर्ट गर्ने हो, तर त्यसले पाउँदैन। यहाँ त के छ भने धेरै यो सरकारको मैले हेरेँ जुन अनुदानको रकम हो किसान त्यहाँ पुग्दैन। कहाँ बाटो भएर आइहाल्छ। म चाहन्छु कि अब त्यसो हुँदैन। हामी छलफल गरिरहेका छौँ। सरकारको नीति पनि हो, जो किसान उत्पादन गर्छ त्यसले बजारमा गर्छ भने उसले पाउनु पर्यो। पहिले देखाउनु पर्यो कि मेरो यो फ्याक्ट्री छ, मेरो यो दानाको फ्याक्ट्री हो, त्यो हेर्नु पर्यो। त्यसको लगानी सके छैन, यहाँ त सम्झौता गर्छ होइन, त्यो कार्यान्वयन हुँदैन। अब चाहिँ कार्यान्वयन तपाईँले गराउनु होला है, हामीले आशा पनि गरेका छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई। र यो अहिले अन्तमा यो हाम्रो तिहार छ, छठमा सबै दिदीबहिनी दाजुभाइहरूमा सम्पूर्ण नेपाली जनतामा सुख र शान्तिको समृद्धि, किसान भाइहरूको हितमा अगाडि हाम्रो जुन सरकारको छ नीति त्यो हामी सबै राहत समय पुर्याउँछौँ भने यही विश्वासको साथ धन्यवाद छ तपाईँलाई। हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादवजीलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।